नमस्कार द एङ्गलमा स्वागत छ। म ऋषि खतिवडा। द एङ्गलमा हामी तपाई हाम्रो चासो र समसामयिक विषयमा एकजना अतिथिसँग कुराकानी गर्छौं। दर्शकबिन, पछिल्लो समय माओवादी केन्द्रलाई द्वन्द्वकालीन घटनाले लिएर केही तनाव बढेको जस्तो देखिन्छ र यसै विषयमा रहेर विशेष गरी माओवादी केन्द्र फेरि एक धारमा उभिएको छ। माओवादी धार एक ठाउँमा आइपुगेको छ। यता सत्ताका लागि विशेष गरी सरकारको भागवण्डा, विशेष गरी मन्त्रालयको भागवण्डामा लिएर अब दलहरू कसरी अगाडि बढ्दैछन् यो विषय पनि आजको कुराकानीमा रहनेछ। त्यसैगरी हामीले पछिल्ला दिनहरूमा उपराष्ट्रपतिको विषयलाई पनि जोड्दै आएका छौँ। हामी यसै विषयमा पनि आज कुराकानी गर्छौँ र यिनै विषयमा कुराकानी गर्नका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेललाई। सर, यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरी द्वन्द्वकालीन मुद्दालाई लिएर तपाईँहरू पछिल्लो समय एक ठाउँमा उभिनु भएको छ। माओवादी धारका व्यक्तिहरू, पार्टीहरू, यो अवस्था आउनुलाई तपाईहरूले कसरी लिनुभएको छ? यो विस्तृत शान्ति सम्झौता गरिसकेपछि शान्ति सम्झौताले व्यवस्थापन गरेका कतिपय कुराहरूलाई निष्कर्षमा पुर्याउनका निम्ति ढिला भयो। बाहिर हेर्दाखेरि सरकारले यस सम्बन्धी ढिला गर्यो भन्ने छ। मलाई के लाग्दछ भने हामीले हाम्रो द्वन्द्व व्यवस्थापन हामीले गर्ने हो। हामीलाई हाम्रो द्वन्द्व व्यवस्थापन गर्नका निम्ति अन्तर्राष्ट्रिय शक्तिहरूले बारम्बार हस्तक्षेप गर्ने गरेका छन्। विस्तृत शान्ति सम्झौता पनि विदेशीहरूको हस्तक्षेपबाट मुक्त भएर गरेका हौँ। हामीले के भनेका थियौँ भने तिमीहरूले आफ्ना कुराहरू आफैसँग राख, हाम्रो द्वन्द्वलाई हामीले हल गर्छौँ। तर उनीहरूले तथाकथित अन्तर्राष्ट्रिय मान्यता आदि इत्यादि भन्दै त्यो चाहिँ उनीहरूले बारम्बार दबाब दिने गरे। मानौ यो शान्ति प्रक्रियामा विद्रोही पक्ष हारेर आएको भन्ने जस्तो उनीहरूले महसुस, त्यो अनुभूति दिन खोजे। हिजो 12 बजे सहमति हुँदा भारतकै आडमा भएको भएर आएको एकैछिन भन्नु, किनभने माओवादीले 2052 सालदेखि चलाएको जनयुद्ध 2063 सालमा आउँदाखेरि पराजित भएर आएको स्थिति होइन। प्रारम्भमा त्यो युद्धको स्वरूप के छ भने ट्रायङ्गुलर फाइट थियो, त्रिकोणात्मक द्वन्द्व देखिन्थ्यो। त्यो त्रिकोणात्मक द्वन्द्वको बेलामा तात्कालीन रूपमा राजा ज्ञानेन्द्रले त्यसलाई फाइदा उठाएर संसदीय दलहरूका विरुद्ध विद्रोही माओवादीसँग पनि मोर्चाबन्दी गरौँ जस्ता प्रस्तावहरू, यद्यपि त्यो कुरा माओवादीले स्वीकार गर्ने कुरा थिएन, त्यो र्युमरहरू उठेका थिए। तर जनयुद्धले सुरुवात गरेको जनगणतन्त्रको नारा त्यो तात्कालीन स्थितिमा पुरा हुने सम्भावना नहुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति संसदवादी राजनीतिक दलहरूसँग सम्झौता गरेर आन्दोलनमा संयुक्त आन्दोलन, यो संयुक्त आन्दोलन कसरी भयो त भन्दाखेरि माओवादी जनयुद्धको पृष्ठभूमिमा संसदमा भएका राजनीतिक दलहरूसँग पनि सहकार्य गरेर निरङ्कुशताको विरुद्ध ज्ञानेन्द्रले टेकओभर गरिसके पछाडि, वीरेन्द्रको अवसान पछाडि ज्ञानेन्द्रले टेकओभर गरिसकेपछि ज्ञानेन्द्रमा एक प्रकारको दम्भ जाग्यो। म राजनीतिक दलहरूलाई तह लगाएर संवैधानिक राजतन्त्र होइन निरङ्कुश राजतन्त्रको अभ्यास गर्छु, शक्ति मोह उनमा जाग्यो, जसका कारणले उनले संसदीय प्रणालीलाई ध्वस्त गरेर राजाले नै आफैले शासन चलाउने विधिको अभ्यास गर्न थाले। त्यसले गर्दाखेरि संसदीय राजनीतिक शक्तिहरू र राजतन्त्रको विरुद्धको पनि द्वन्द्व सुरु भयो। एकातिर माओवादी जनयुद्ध, अर्कोतिर संसदीय राजनीतिक शक्तिहरूको राजासँग पनि द्वन्द्वको स्थितिमा अब पछिल्लो चरणमा आउँदाखेरि माओवादी जनयुद्ध र संसदीय राजनीतिक शक्तिहरू भर्सेस राजाको स्थितिमा पुग्यो, जसले गर्दा एउटा विशाल जनआन्दोलन 19 दिनको ठुलो ऐतिहासिक आन्दोलन, आन्दोलन त पहिलेदेखि भएका थिए निरन्तर, तर ज्वाइन्ट मुभमेन्टको रूपमा 19 दिन चलिसकेपछि राजाले त्यो 19 दिने मुभमेन्टलाई पनि डिरेल गर्नका निम्ति के खोजेका थिए भन्दाखेरि तात्कालीन राजाले कि उनले म ल दलहरूकै नेतृत्वमा म सरकार गठन गर्दिन तयार छु। तर उनले के खोजेनन् भन्दाखेरि मैले टेकओभर गरेको राजनीतिक सत्ता म दिन्छु दलहरुलाई भनेनन्। आन्दोलन अनि त्यति बेला विदेशीको एउटा दबाब आयो, भारतले दूतै पठायो, करण सिंह आए दूत, राजाले अपील गरेको राजालाई अपीललाई स्वीकार गर्दिनुस्, यो अवसर हो। त्यसकारणले दलहरुकै तर्फबाट सरकार गठन गर्ने, अब त्योभन्दा अगाडिको कुरा मैले भनिन, सरकार गठन गर्ने भनेर राजाले घोषणा गरिसकेका छन्। करण सिंहले त्यो भने कूटनीतिक नियोगका प्रतिनिधिहरू युरोपियन लगायतका 16 वटा राजदूतहरू आएर वैशाखको 8 गतेको दिन उनीहरूले दलहरूलाई के भने त भन्दाखेरि राजाको यो घोषणालाई मान्दिनुस् भन्न पुगे। एकातिर भारत, अर्कोतिर पश्चिमा मुलुकहरूले पनि राजाको घोषणालाई मान्दिनुस्, यो अवसर हो भने। तर नेपाली आन्दोलन एउटा क्लाइमेक्समा अगाडि बढिसकेको थियो, त्यसलाई स्वीकार गर्न सकिएन र त्यो राजाको घोषणालाई मान्ने कुरा भएन। नभइसकेपछि 9 गतेको दिन राजाले आफैले डिक्लेयर गर्न बाध्य हुनु पर्यो, ल म जनताको सार्वभौमिकताको नासो मैले लिएको थिएँ अथवा राजतन्त्र लिएको थियो, त्यो नासो हामी बुझाउन तयार छौं, नेपाली जनतालाई पूर्ण सार्वभौम सत्ता बनाउन तयार छौं भनेर जे चाहने हो त्यो कुराहरु गर्न तयार छौं। त्यसको निम्ति प्रक्रियागत रूपमा संसदको पुनर्स्थापना गर्ने भनेर विघटित संसद जो राजाले विघटन गरेका थिए त्यो संसदको पुनर्स्थापना गरेपछि यो प्रक्रियाको थालनी भएको हो है। त्यतिबेला हामीले इन्टरिम गभर्नमेन्ट, राजाले पुनर्स्थापना गरेपछि इन्टरिम गभर्नमेन्ट बनायो। त्यो इन्टरिम गभर्नमेन्ट बनाउँदाखेरि त्यसले त्यही इन्टरिम गभर्नमेन्टको पिरियडमा हामीले चाहिँ पीस अकर्ड शान्ति सम्झौता हामीले गरेका हौं, विस्तृत शान्ति सम्झौता हामीले गरेका हौं। र अन्तरिम संविधानमा नै हामीले के लेख्यौं भन्दाखेरि संघीय लोकतान्त्रिक गणतन्त्र, यो मुलुकमा संविधान सभाद्वारा संविधान बनाउने, त्यो संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र अर्थात् पहिलो बैठकले नेपालमा गणतन्त्रको घोषणा गर्नेछ भनेर हामीले घोषणा गर्न सक्षम भएका थियौं र भयौं। त्यसैले यो के बुझ्नु पर्यो भन्दाखेरि यो टोटल केले गर्दाखेरि भएको त भन्दाखेरि माओवादी जनयुद्धको पृष्ठभूमिमा, किन 47 सालको संविधान पर्याप्त भएन। हिजो ती संसदीय दलहरूले के भने 47 सालको संविधान संसारको सबभन्दा लोकप्रिय, सबभन्दा राम्रो संविधान, सबभन्दा उत्कृष्ट भनेको हो। तपाईहरु 62-63 पछि यो आन्दोलन सकिसकेपछि चाहिँ त्यतिबेला द्वन्द्वकालीन मुद्दालाई निरूपण गर्ने अब त्यहाँनिर आइपुग्यो। अब यो स्थितिमा हामीले एकातिर पोलिटिकल चेन्ज त गर्यौं, त्यो द्वन्द्वले सिर्जना गरेका समस्याहरूलाई हल गर्ने दिशामा तत्कालै हामीले गर्ने, इमिडिएटली गर्ने प्रक्रियाको थालनी भएको भए एउटा स्थिति हुने थियो होला, सायद तत्कालै त्यो प्रक्रियाको थालनीमा गम्भीरता पुगेन। र गम्भीरता नपुग्ने बित्तिकै अब के भयो, नेपालमा वामपन्थी शक्तिहरूको वर्ष हो। एक वर्षभित्र हामीले चुनाव गऱ्यौं, 64 मा गर्दा हामीले चुनाव गऱ्यौं। चुनाव गर्दाखेरि एउटा नयाँ सिनारियो देखा पर्यो, विद्रोही शक्ति शान्ति प्रक्रियामा आएको, 1 वर्ष पुग्दा नपुग्दै निर्वाचनमा लार्जेस्ट पार्टी बनिसके पछाडि संसारको ध्यान, पुँजीवादी शक्तिहरूको ध्यान नेपालमा केन्द्रित भयो। अब वामपन्थी शक्तिहरू बढ्न थाल्यो, यसलाई कसरी कन्ट्रोल गर्ने। अब कन्ट्रोल गर्नका निम्ति विभिन्न प्रकारका गतिविधिहरू गर्न थाले। हामीले त त्यो आन्दोलन, युद्ध र आन्दोलनमा गरेका अपराधहरूलाई नियन्त्रण गर्नका निम्ति र दण्ड सजाय गर्नका निम्ति भनेर आयोग बनाएको थियो नि, आयोगले प्रतिवेदन दियो, मुख्य दोषी तत्कालीन राजा ज्ञानेन्द्रलाई बनायो, सेनाको प्रमुखलाई बनायो, ज्ञानेन्द्रको सिरपेच खोसियो हैन। तत्कालीन सेनाको प्रमुख कटवाललाई कारबाही गर्नको निम्ति मन्त्री परिषदले निर्णय गर्दाखेरि हो यहाँबाट डिएल भयो। के भयो त भन्दाखेरि त्यसलाई कारबाही गर्न खोज्दाखेरि 18 वटा राजनीतिक दलहरूले गएर तत्कालीन राष्ट्रपति रामबरण यादवका निवेदन दिएर माओवादीले सत्ता कब्जा गर्न खोज्यो, त्यसलाई रोक्नु पर्यो भनेर असंवैधानिक गतिविधि गर्नको निम्ति प्रेरित गर्यो। हो यही बिन्दुबाट शान्ति प्रक्रियालाई बिथोल्नका निम्ति प्रक्रियाहरूको थालनी भयो। स्याबोटेज भनेपछि अझै पनि माओवादीले लाग्दैन कि त्यतिबेला रुकमाङ्गत कटुवालाई तत्कालीन सेनाध्यक्षलाई चाहिँ जुन बर्खास्त गर्ने निर्णय गरेको थियो त्यो गल्ती गरेको थियो भने अझै पनि माओवादीलाई लाग्दैन? त्यो कसरी गल्ती हुन्छ के तपाईँ आयोगले के गरेछ, दोषी प्रमाणित गरे गर्न, आयोगले दोषी भनेर देखायो नि त, कारबाही गर्नु भनेर भन्यो नि त, भन्यो नि। त्यो आयोगले दिएको आयोग किन बनाउने उसो भए? आग भनेको आँखामा छारो हाल्नको निम्ति बनाउनु त होइन होला। त्यति बेला उठेको जनताको जनविद्रोहलाई हामीले पेस्टिफाई गर्नका निम्ति आग बनाइदिएका छौं भन्नको निम्ति मात्रै त होइन होला। त्यहाँ दोषी राजाको त मुकुट खोसिदियो नि त। त्यहाँनेर त केही सेरिजम इन्सिडेन्टका कुराहरूलाई ल्याएर दण्डित गर्ने भन्नु भनेको थियो। त्यो दण्डित गर्ने कुरालाई सार्वभौम सत्ता संसदले बनाएको आन्दोलनले निर्माण गरेको सरकारले के गर्दियो त भन्दाखेरि संसदले बनाएको सरकारले निर्णय गर्दाखेरि सरकारले गरेको कार्यकारीले गरेको निर्णय राष्ट्रपति उल्टाउन मिल्छ? मिल्दैन थियो। त्यहाँनेर के भयो भन्नाले कार्यपालिकाको हस्तक्षेपमाथि संवैधानिक संवैधानिक संस्थाले के गर्थ्यो भन्नाले हस्तक्षेप गर्थ्यो कार्यपालिकाको हस्तक्षेपमा। त्यहाँबाट अहिलेसम्मका अभ्यास त्यसै गरिकन बिग्रेका हुन्। मन्त्री परिषदले गरेको निर्णयलाई अहिलेको राष्ट्रपतिले रोकिदिनु भयो नि त। कहिल्यै कुराहरुमा मन्त्री पार्लियामेन्टले गरेको निर्णयलाई उहाँले रोकेर राखिदिनु भयो नि त। पाइदैन नि त। संविधानले राष्ट्रपतिको अधिकार त के हो भने उहाँको सल्लाहकार नै मन्त्री परिषद हो। मन्त्री परिषदको परामर्श बेगर केही पनि गर्न पाइदैन नि त। अनि त्यो अब त्यति बेला पीस प्रोसेसका कुराहरुलाई अब त्यति बेला चाहिँ नि छानबिन बेपत्ता र चाहिँ नि सत्य निरूपण तथा मेलमिलाप आयो जस्ता बने। कानुन बन्न केही समय लाग्यो, ढिलो भयो। त्यो कानुन बन्ने प्रक्रियामा आएको कानुनलाई फेरि अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा अब हस्तक्षेप गर्न थाले। यो कानुन मिलेन, यो कानुन मिलेन, ऊ मिलेन भनेर त्यसमाथिको के अन्तर्राष्ट्रिय शक्ति को को हुन्छ? को हो अन्तर्राष्ट्रिय शक्ति भन्दाखेरि नेपालमा वामपन्थीहरूको नबढुन् भन्ने शक्तिहरू को को भन्ने गर्दा सहज जानकारी छ नि त। युरोपियन युनियनले हस्तक्षेप गरेको छ, अमेरिकाले हस्तक्षेप गरेको छ। त्यो कुराहरू मानौ उनीहरूले किन हस्तक्षेप के गरे त? हस्तक्षेप गर्थे त भन्दाखेरि यसलाई माओवादी विद्रोही आइसके पछाडि ऊ पराजित भएर आएको भन्ने मानसिकताबाट उनीहरूले त्यो प्रकारको युद्धकालीन तथाकथित अपराधहरू भन्दै त्यो प्रकारको उनीहरूले त्यसलाई चाहिँ नि यो ऐन बनेर त्यसको अन्तिम निष्कर्षमा पुर्याउनका निम्ति रोकिएका घटनाक्रमहरू जगजाहेर छन्। कतिले बोल्छन्, कतिले बोल्दैनन्। म त प्रश्न रूपमा बोल्छु। यो बिगार्नका निम्ति खास गरिकन विदेशी शक्तिहरू नै चलखेल गरेका हुन्। विशेष गरी तपाईले यस विषयमा स्पष्ट आवाज राख्दै भएका कारण पनि विदेशी शक्तिहरू चलखेल गर्नका निम्ति ग्राउन्ड आधारभूमि त हामीले दिएर आएर चलखेल गरे हो नि। नेपालीहरू युनिफाइड भएर हाम्रो समस्या हामीले हल गर्छौं, तिमीहरूले हस्तक्षेप गर्न पाइदैन भनेर रोक्या भए त रोकिन्थ्यो नि त। अब यहाँका राजनीतिक शक्तिहरूले पनि माओवादीलाई कसरी कमजोर पार्न सकिन्छ भनेर थरी लागे। अस्तिको पटक पनि अघिल्लो सरकार योभन्दा अघिल्लो सरकारले योभन्दा अघिल्लो सरकारले विधेयक पेश गर्न खोजेको थियो नि त, रोकियो। टीआरसी सम्बन्धी डिसेपरेसन सम्बन्धी विधेयक संसदमा प्रस्तुत गरेर त्यसलाई हल गर्नको निम्ति खोजिरहेको थियो। यो टीआरसीको मुद्दा त तपाईहरुले अब विधेयकलाई त फेरि पेश गर्नका लागि तपाईहरु तयार बन्दै हुनुहुन्छ। जबरजस्ती यो अदालतमा आइसकेपछि चाहिँ हतार हतार अब 5 गते नै सम्म अब यो अदालतमा आइसकेपछि अदालतको प्रकरण अर्कै छ। फेरि जब यो समस्याहरू समाधान गर्नका निम्ति शान्ति प्रक्रियाको तार्किक निष्कर्षमा पुर्याउनका निम्ति संक्रमणकालीन न्याय व्यवस्था अन्तर्गत गर्ने हो भनेर भनिसकेपछि अनि त्यो मुद्दाहरू व्यक्तिगत रूपमा सिभिल कोर्टमा चाहिँ अहिलेको चाहिँ नियमित अदालतमा तान्न मिल्छ। यही हो कन्स्पिरेसी भनेको। नियमित अदालतमा तान्ने विषयवस्तु नै होइन यो। त्यो के हो भने माओवादीलाई हेरासमेन्ट गर्नका निम्ति। एकातिर तपाईहरु सत्य निरूपण तथा मेलमिलाप आयोगलाई पनि त्यसलाई पनि एकदमै निराशाजनक बनाउने, त्यसलाई नि डिएक्टिभ जस्तो बनाउने, मृत बनाउने त्यो संस्थालाई, त्यो आयोगलाई। अर्कोतर्फ मुद्दाको निरूपण पनि नहुने भन्ने विषय त तपाईले भनेकै कुरा मिलेन। माओवादी पहिलेदेखि नै यसलाई निष्कर्षमा पुर्याउनको निम्ति लगातार प्रयत्नशील हो। माओवादीलाई किन मिलाउन सकेन? किन मिल्न दिएन? तपाईहरुलाई त अवसर थियो, किन बन्न दिएन? माओवादी मात्रै फ्याक्टर छ यहाँ। माओवादी मात्रै देशको चाहिँ निर्णायक शक्ति बनेको छ अहिले। एउटा एउटा फ्याक्टर नेपाली कांग्रेस छ, नेकपा एमाले छ। कांग्रेस र एमाले बीचको प्रतिद्वन्दिता, माओवादी र एमाले बीचको प्रतिद्वन्दिता, कांग्रेस र माओवादी बीचको द्वन्द, यी थुप्रै कुराहरु फ्याक्टर छन्। हैन आजकल माओवादी हरेक कुरा पार्लियामेन्टमा गिराउने के हरेक कुरामा, तर यो विषयमा चाहिँ किन माओवादी केन्द्रमा आउन सकेन? काम माओवादी सरकार गिराउने बिराउनेमा लाग्यो भन्नुहुन्छ तपाई। कसरी लाग्यो? बनाउने, खेलाउने, बनाउने सरकार बनाउने हो, मुलुकमा शासन व्यवस्था सुशासन दिने हो। माओवादी बिराउने कुरा हामीले केपी ओलीको सरकार हामीले गिराएको हो, केपीले आफैले गिराएको हो। ज्ञानेन्द्र सरकार हामीले गिराएको हो, ज्ञानेन्द्र आफ्नै गतिविधिका कारणले गर्दाखेरि ज्ञानेन्द्र सरकार ढल्नुपर्ने स्थिति आएको हो कि हैन। र अघिल्लो पटक पनि हामीले त स्थायित्वको निम्ति अगाडि बढ्ने भनेका छौं। केपी ओलीले संसद विघटन नगरेको भए केपी ओलीको सरकार जान्थ्यो र। हामी त मुलुकमा समृद्धिको निम्ति, समाजवाद उन्मुख समाज निर्माण गर्नका निम्ति, आर्थिक सामाजिक रूपान्तरणका निम्ति प्रतिष्ठित शक्तिहरू एकताबद्ध हुनुपर्छ भनेर पार्टी एकताबद्ध गरे आउँता नि त। पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौं र हामी झन्डै 2/3 बहुमतको स्थितिमा सरकार सञ्चालन गर्ने भन्यौं, आर्थिक नीति र कार्यक्रमहरू लागू गर्ने भन्यौं। तर त्यही नगर्दिएको कारणले संसद विघटन, पार्टीभित्र त मतभेद त हुन सक्छ नि, विचार को मतभेद होला, कार्यक्रम को होला, राजनीति होला, कार्यकर्ता व्यवस्थापन गर्ने होला, नेतृत्व जिम्मेवारी दिने होला, यी थुप्रै कुराहरुमा मतभेद पनि हुन सक्छ। तर पार्टी त्यही मतभेदको बीचबाटै विकास भएर जाने हो के पार्टीभित्र देखा परेको मतभेद गएर पार्लियामेन्ट विघटन गर्न मिल्थ्यो? पार्लियामेन्ट विघटन पनि कन्स्टिट्युशनल प्रोसेसबाट भएको हो त मानिन्थ्यो नि त। कन्स्टिट्युशनल प्रोसेस त थिएन। हाम्रो संविधानले धारा 76 अन्तर्गत मेजोरिटी गभर्नमेन्टले पनि गर्न सक्दैन, गर्नै सक्दैन। मेजोरिटी गभर्नमेन्टले 2/2 भन्दा बढी दलले बनेकोले पनि त्यो पनि विघटन गर्नै पाउँदैन। लार्जेस्ट पार्टीले सरकार बनायो त्यसले पनि विघटन गर्न पाउँदैन। अन्तिममा एकजना मात्रले नि मैले पुर्याउँछु भन्दा नि संविधानले भनेको छ। तर तपाईहरुले चाहिँ यस बीचमा चाहिँ गर्दै आएको यो विभिन्न भनौं न राजनीतिक यो मिलाउन नसक्ने कुराहरुले गर्दा अहिले वर्तमान अवस्था आएको हो भनेर देशी विदेशी शक्तिहरुलाई आरोप लाउनु भन्दा हामी आफै सुधार्नु पर्छ। मैले पहिलो कुरा के हो भने हरेक चीजको परिवर्तनको मूल स्रोत वा अस्तित्वको मूल कारण आन्तरिक हुन्छ भन्छु म। बाह्य स्टिमुलेटिङ फ्याक्टर हो। आन्तरिक कमजोर बन्यो भने बाह्य शक्तिले खेल्छ, बाह्य तत्त्वले खेल्छ, त्यो आन्तरिक शक्तिलाई नै प्रयोग गर्छ के। हाम्रा एन्टिबडीजहरु कमजोर भयो भने बाहिरबाट अट्याक हुन्छ, है एन्टिबडी बलियो भयो भने बाहिरी अट्याकलाई त्यसले परास्त गर्दछ। कुरो त्यही हो। हामी आन्तरिक रूपमा कमजोर भयो। हामी मुलुकप्रतिको जिम्मेवारीको प्रश्न, राजनीतिक म्याच्युरिटीको प्रश्न भन्दा हामी आन्तरिक प्रतिस्पर्धावाद एकले अर्कालाई सिद्ध्याउने कुरामा मात्र लाग्ने बित्तिकै विदेशीको सहारा लिएर कोतो दुश्मन भनेर, आन्तरिक दुश्मन भनेर हामीले सिद्ध्याउनपट्टि लाग्यौं। आन्तरिक दुश्मन के भनेर भन्न थाल्यौं त नि युद्ध लडेको 17,000 मान्छे मारेको आरोप लगाएर माओवादीलाई यो मान्छे मारेर आएको भने राजनीतिक दुश्मनी। राजनीतिक दुश्मनी माओवादी कांग्रेसले मारेन, युद्धको घोषणा भइसकेपछि त मान्छे मरेर मारे त भइहाल्छ त, स्वाभाविक हो। तर अनुचित आरोप लगाउने मिल्दैन। तर एकैछिन द्वन्द्व भनेको भोज, आन्दोलन हो, युद्ध भनेको भोज बतेर होइन। नापेर यति भएपछि कपाल काट, हामीले चाहिँ नि कपडा काट्छ नि टेलरले कपडा काट्छ, नापेर शरीर कत्रो छ भनेर काटिदैन। युद्ध भनेपछि केही एक्सेसहरू हुने गर्दो रहेछ, केही अतिरञ्जनाहरू हुने गर्दो रहेछ। त्यसलाई अस्वाभाविक मान्न, त्यसभित्र हेनेस क्राइम भन्छ नि, है घृणित अपराधहरू, त्यसलाई नियन्त्रण गर्ने कुराहरू हो, त्यसलाई दण्डित गर्ने कुराहरू। युद्धका नाममा रेभेन्ज गर्न, बदला लिन पनि आउने गर्दछ, देखा परेको छ। युद्धका नाममा लुट्न पनि आउने गर्दछन्, त्यो पनि देखा परेको छ। युद्धका नाममा म युद्धको पक्षपाती भनेर युद्धको नाम गरेर लुट्नका निम्ति आउँ देख्ने हैन। अस्ति एउटा मजदुरहरूले आन्दोलन गरे लोत्सेको कुराकानी, यस मजदुरहरूले आन्दोलन गरे, लुट्नेको हुन्थे मजदुरहरू हो, होइन नि। मजदुरहरूको आन्दोलन त्यो लोत्सेको सँग द्वन्द्व पर्यो, है द्वन्द्व पर्ने बित्तिकै त्यही मौका छोपेर लुटेराहरू भित्र पसेर मोबाइल र कपडाहरू लुटेर लग्यो देखा छ नि। भनेको त्यतिबेला माओवादीको नाममा माओवादी विचारधारा नबोक्नेहरू बढी हाबी भए भन्नु, त्यो पनि त्यसलाई पनि मान्नु हुँदैन। माओवादी भित्र पनि के हुन सक्छन्, ऊ आन्दोलनमा लागेकै हुन सक्छ, तर उसले कहिले काहीँ त्यस्तो एक्सेस अतिरञ्जनापूर्ण काम गरे हुन सक्छ। ओ त्यसलाई रोक्ने हो, हेनिस क्राइमहरूलाई रोक्ने भन्नु भने हो। तर त्यो पनि के हो भने द्वन्द्वको ट्र्याक भित्र छ भने त्यसलाई के गर्ने त भन्दाखेरि संक्रमणकालीन न्याय व्यवस्था अन्तर्गत सेटल गर्ने भनेको, त्यसलाई क्रोनिक बनाएर लैजाने होइन। त्यसलाई सैबोटेज गर्नका निम्ति खोज्ने बाहिरी तत्त्वहरू, देशभित्रका तत्त्वहरू, बाहिरद्वारा सञ्चालित तत्त्वहरू, बाहिरले लगानी गरेका तत्त्वहरू पनि क्रियाशील थिए भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हामीले सपाट हुँदैन के, त्यसकारणले यो कुराहरूलाई बुझिनु हो, जसका कारणले आज पीस प्रोसेस अझ लिङ्गरिङ हुँदै गयो। तपाईलाई एउटा कुरा म भन्दछु, एमसीसी पारित गर्ने बेलामा अमेरिकाको मन्त्रीले टेलिफोन गरेर तिमीहरूलाई चीनले उक्साएर एमसीसी पारित गर्नका निम्ति रोकेका हो भनेर भन्यो कि भनेन? दर्जनौं डेलिगेसन आएर तिमीहरूले यो चाहिँ नि गरेनौ भने तिमीहरूलाई आर्थिक विश्व बैंक, अमेरिका, इन्टरनेशनल मनिटरी फन्ड, युरोपियन युनियन लगायतले दिने सहायता रोक्छु भनेर उनले भने आए नि। त्यतिबेला फातिमा सुमारहरु आए, जोनाथन बेक्सहरु आए, के आएर तिनीहरूले त नेपालमा दबाब दिन खोजेको हो। त्यतिबेला तपाईले जुन तरिकाले आवाज उठाइरहनु भएको थियो, तर तपाईको पार्टीले त त्यो गर्न सक्दैन। म अर्को पनि भन्छु, म अर्को पनि कुरा गर्छु, त्यो भन्दा अझ दबाब पनि। उनीहरूले सिधै कूटनीतिक नियोगको राजदूत गएर के भन्दियो भने यदि तिमीहरूले यो पास गरेन भने तिमीहरूको पीस प्रोसेस डिरेल हुन्छ भन्नु भने, यसरी दबाब मनोवैज्ञानिक दिएर, भौतिक दबाब दिएर तिमीलाई आर्थिक सहायता रोकिदिन्छु, तिम्रो विकास अवरुद्ध हुन्छ, तिमीलाई युरोपतिर र अमेरिकातिर भ्रमण गर्नको निम्ति भिसा कन्ट्रोल गर्छौ, तिमीहरू विदेशीबाट परिचालित हो, अर्को थर्ड कन्ट्री चीनबाट परिचालित हो, हामीलाई आएर दबाब दिने हो। त्यसका कारणले यो स्थिति अझ जटिल बन्दै गयो। र यसै विषयमा जस्तो कल्याण बुढाथोकी, ज्ञानेन्द्र राज आरणहरूले तपाईहरुमाथि सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो, यस विषयले गर्दा माओवादी धारा अहिले एक ठाउँमा उभिएको छ, यसलाई किन सकारात्मक रूपमा पनि नलिने त? के चाहिँ सकारात्मक लिने? नेपाली कांग्रेस अहिलेको पीस प्रोसेसको एउटा पार्ट हो। नेपाली कांग्रेसको कार्यकर्ता, सक्रिय कार्यकर्ता अनि यसलाई बिथोल्नका निम्ति लाग्ने उपयुक्त हुन्थ्यो। आरण त नेपाली कांग्रेसको सक्रिय कार्यकर्ता हुन् नि त, बिथोल्नको निम्ति हुन्थ्यो। अहिले केले यो ठाउँमा पुग्यो भन्ने कुरा बुझ्नुहोस् न, के कारणले यो ठाउँमा पुग्यो त हो? अहिलेको राष्ट्रपतिको निर्वाचनको कारण भनेको छ, राष्ट्रपतिको निर्वाचनको कारणले त्यसको रेभेन्जमा पुगिरहेको छ। रेभेन्जमा तीन थरी, सुन्नुहोस् फेरि यो कुरालाई पनि ख्याल गरिराख्नुहोस्, म खुल्ला रूपमा भनिरहेको छु, तीन थरी फोर्सेसहरू युनाइट भएर माओवादीलाई कसरी तह लगाउने भनेर गए। विदेशी शक्तिहरू त्यसलाई माओवादीलाई कसरी तह लगाउने, यहाँ भित्रका केही अवसर जससँग हिजो हामी पार्टी सहकार्य गरेका थियौँ त्यो शक्तिहरू आफू अहिले सरकारबाट बाहिरिनु पर्दाखेरिको स्थिति, केही आकाङ्क्षीहरू थिए जसले राष्ट्रपतिमा चाहिँ आफूलाई जान नपाइसके पछाडि अब के गर्ने हो त? माओवादीलाई त तर्साउनु पर्यो। प्रचण्डले सार्वजनिक बोलेको, 3 वर्ष अगाडि सार्वजनिकमा बोलेको कुरालाई ल्याएर मैले मार्याउँ त भनेको छैन नि त। प्रचण्डले 5000 मैले मार्याउँ भनेको छ, म जिम्मा लिन सक्छु भन्नुभएको, जिम्मा भनेको छ, जनयुद्धको दौरानमा मारिएका भनेको छ, जनयुद्धको दौरानमा मारिन खोजा के हो त? त्यो म जिम्मा लिन्छु भन्नुको अर्थ के? त्यसमा लामो व्याख्यामा नजानुस् नि, किन जानु पर्यो? जनयुद्धको दौरानमा मान्छे मारेछ, राज्यले कति मारेछ? बाँकी 5000 ल्याउने 12000 त राज्यले लिन पर्यो। अब यो भनेको यथार्थमा 17000 हो कि होइन त्यो हामीलाई थाहा छैन, मलाई थाहा छैन 17000, तर युद्धको दौरानमा मारिएका छन्, मान्छे मारिएका छन्। हाम्रा पनि त हिस्ट्रीहरू हामीले पनि हेरिरहेका छौँ, जिउँदै मान्छेलाई समातेर खाल्टो खानेर हालेर मार्या देखिएको छ नि त। जिउँदै जिउँदै मान्छेलाई आँखा झिकेर पोलेका घटनाहरू पनि छन्। कुमारी बुढाको कथा छैन र? मिरुलको कुमारी बुढाको कथा, जिउँदै आँखा झिकेर मारेर जङ्गलमा जिउँदै चाहिँ नि आगो बालेर लगाएर झुसिदिएको, मारिदिएका घटनाहरू पनि छन् नि। खाल्टो खनेर आफैलाई खाल्टो खन्न लगाएर, खन्न लगाएर तस पुरिने ठाउँ यही हो भन्ने खाल्टो खन्दै अलि लगेर पुरेर मारेका घटनाहरू पनि छन् त। त्यस कारणले अतिरञ्जना र ज्यादती हुने पनि गर्दो रहेछ। तर त्यही भएकै कारणले पीस प्रोसेस पछाडि के गर्ने गरिन्छ भने यही शान्ति प्रक्रिया, पीस प्रोसेस पछाडिका घटना, यी टिआरसीदेखि लिएर डिसएपियरेन्सको पनि, त्यसलाई कानुन बमोजिम यसलाई सङ्क्रमणकालीन न्याय व्यवस्था अन्तर्गत हल गर्नुपर्छ भनेर, बदला लिने कुराहरू होइन हो। यो कुराहरू हल गर्नका निम्ति खोजिरहेको बेलामा अहिले आएर मुद्दा लगाउने, मुद्दा लगाउन मिल्थ्यो, नैतिक दृष्टिकोणले पनि मुद्दा लगाउन मिल्छ। त्यसो हो भने राज्यको तर्फबाट मार्नेहरू शेरबहादुर देउवा पनि मार्ने, गिरिजा प्रसाद कोइराला पनि मार्ने, कमलहरू पनि मार्ने, सबै मार्ने भन्थे। उनीहरूको विरुद्ध मुद्दा लाग्छ, त्यो विषयमा त उनीहरूले बोलेका छैनन् र बोलेको आवाज चाहिँ प्रष्ट उदाहरण हो भनेर प्रश्न उठ्यो। जिम्मेवार मान्छेले देशमा भएका घटनाहरूका बारेमा यो परिवर्तन को यो परिवर्तन कसले ल्यायो त्यति बोल्नका निम्ति कसले दियो अधिकार? हिजो त थिएन नि त, कसले दियो त अधिकार? आजको यो परिवर्तन संघीय लोकतान्त्रिक गणतन्त्रका हामी हिमायती भन्नुको निम्ति कसले दियो अधिकार? त्यही आन्दोलन, त्यही परिवर्तन, त्यही युद्धको कारणबाट यो चाहिँ परिणाम परिवर्तन आएको हो नि। यो कुरालाई बुझ्ने हो। त्यसकारण बिना श्रम धान पनि उब्जनी गर्न सकिन्न। धान उब्जनी गर्ने भनेर बाँझोबारीमा लगेर धान फालेर उब्जिन्छ? उब्जिन्न। खेती गर्नुपर्छ, मेहनत गर्नुपर्छ। एउटा तपाईले राजनीतिक आन्दोलन संवेदनशील कुरा बोल्नु भएको छ। जस्तो ज्ञानेन्द्र राज आरणको कुराकानी गर्ने भने उहाँ कांग्रेसको भन्नुभयो। हैन, मैले एबीसीडी मात्र आठ दलले पनि एक ठाउँमा बसेर सहमति गर्नु भएको छ यो मुद्दालाई किनारा लाउने भनेर। एकातिर मुद्दा हाल्ने, अर्कोतर्फ त्यही नेपाली कांग्रेसले चाहिँ यो मुद्दालाई निरूपण गर्नुपर्छ भनेर भन्ने, यो दोहोरो चरित्र। मलाई नेपाली कांग्रेसै सोध्नुस्, त्यो बारेमा मलाई सोध्ने हैन। त्यो नेपाली कांग्रेसलाई सोधेपछि थाहा हुन्छ। नेपाली कांग्रेसले पनि सार्वजनिकमा भनेको, अफिसियल्ली भनेको कुरा के हो भने यो पीस प्रोसेसलाई हामीले सहमतिको आधारमा टुङ्ग्याउने हो भनेर नेपाली कांग्रेसले भनेको। मैले गर्नु भएको अफिसियलको हिसाबले मैले अब के हो त भने रेभेन्ज बदलाको रूपमा माओवादीहरू एकीकृत भएन, फुटे। तर सबैको टाउकोमा मुद्दा थियो त युद्धकालीन मुद्दाहरू। बाबुराम भट्टराई त कम्युनिस्ट आन्दोलन छोडेर जानुभयो नि त। है, रातो स्टिकर, कम्युनिस्ट आन्दोलनको भवनलाई रातो स्टिकर टाँसेर यो विचारको औचित्य छैन भनेर जानुभयो नि। गए पनि उहाँको टाउकोमा भएको त मुद्दा त फर्सेट भएन, गएन। प्रचण्ड तीनचोटि प्राइम मिनिस्टर हुनुभयो। प्रक्रियागत रूपमा नमिलेका कारणले अहिले पनि मुद्दा बाँकी रहेर अहिले प्राइम मिनिस्टर भएको बेलामा पनि मुद्दा लगाउने हिम्मत गरिरहेका छन्। है, मुद्दा लगाउने कुराहरू गरे नि त। त्यस कारणले गर्दाखेरि यी के हो त भन्दाखेरि बदलाका निम्ति ती समस्याहरूलाई जिउका त्यो राखिरहने अनि कुनै न कुनै बेला अप्ठ्यारो बेलामा टाउकोमा झुन्डाइदिन्छ र हान्छु भनेर पर्खिने जुन प्रणालीको विकास भएको छ, त्यो चाहिँ एकदम गलत कुराहरू। तपाईहरू बालुवाटारमा माओवादी धारका विभिन्न राजनीतिक दल र व्यक्तिहरू बसेर बैठक बस्नुभयो। एउटा तपाईहरूको त्यो सहमति भएको विषय चाहिँ के थियो भने सरकारले द्वन्द्वकालीन मुद्दालाई चाहिँ निरूपण गर्न माग गर्दछु भन्ने विषय उल्लेख भएको थियो। तपाईहरु आफैमा सरकारमा छु भन्ने कुरा चाहिँ किन बिर्सिनु भएको? त्यो त सामान्य कुरा हो। दलहरु बस्नु र सरकार बस्नु हुने फरक हो नि त। दलहरुको हैसियतले बस्यो, है, दलभन्दा बाहिरका पनि छन् नि त, अथवा सरकारभन्दा बाहिरका पनि छन् नि त। त्यहाँ छैनन् र सरकारभन्दा बाहिर विप्लव, सरकारभन्दा बाहिर किरणजीहरु। यो व्यवहारिक रूपमा चाहिँ अलिकति नमिल्ने जस्तो अलिकति आलोच्य विषय बनिरहेको छ। न, तपाईले के बुझ्नु पर्यो भने दल आफैले सरकारसँग डिमान्ड गर्न सक्छ। सरकार भनेको सिङ्गो देशको हो। त्यो प्रधानमन्त्री आफै हस्ताक्षर। ए, दुईटा दायित्व छन्। एउटा पार्टीको अध्यक्षको दायित्व, है, पार्टीका आफ्ना एजेन्डा हुन्छन्। सरकारको दायित्व भनेको सरकारमा पुगिसकेपछि त कमन व्यक्ति भयो नि त, साझा व्यक्ति भयो नि। माओवादीको मात्रै व्यक्ति होइन नि त। सरकार त नेपालको सरकार हो नि त, माओवादीको सरकार होइन नि। नेपालको सरकारको नेतृत्व यति बेला माओवादीको अध्यक्षले गरेको छ। यति कुराहरू हो। त्यसकारणले सरकारभन्दा बाहिर बसेकाहरूले पनि हामी पनि माओवादी धारकै हौँ। त्यसकारणले हामीमाथि पनि तरवार झुन्ड्याउने काम हुन थाल्यो, हामीमाथि पनि निशाना साध्ने कामहरू हो, हामीमाथि पनि बदला लिने कामहरू सुरुवात भयो। त्यसकारण अब जोइन्टली प्रतिवाद गरौँ यो कुरा बेठे गर। तर तपाईहरु एक ठाउँमा आइसकेपछि कांग्रेसभित्र चाहिँ चित्त दुखाइको विषय बनेको रहेछ। त्यसो त कांग्रेस चित्त दुखाइ हुनै हुँदैन। हामी फेरि भन्छौं माओवादी मात्रै हैन कि नेपाली वामपन्थी आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन युनिफाइड हुनुपर्छ, एक एउटै हुनुपर्छ। त्यसका कारण के हुन्? त्यो वामपन्थी आन्दोलनले खोजेको सामाजिक परिवर्तन, यी सामाजिक परिवर्तन भनेको सिङ्गो आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरण र नयाँ नेपाल बनाउने भन्ने जुन सपना भने हामीले भनेका छौँ नि हो। त्यसका निम्तिको जुन फिलोसफिकल अथवा दार्शनिक ग्राउन्डबाट जुन कुराहरूलाई लिएर अगाडि बढेको छ, त्यो र नेपाली कांग्रेसको दार्शनिक ग्राउन्ड त फरक छ नि त, हैन? फरक छ नि त्यो। हामीले अझ त्यसमा पनि संक्षिप्तीकरण गर्दाखेरि के हुन्छ भने हाम्रो यो संविधानमा समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेको छ नि। यी समाजवादको आफ्नै परिभाषा होला, कांग्रेसले आफ्नो परिभाषा गर्ला, युरो सोसलिजमको कुरा गर्ला, अथवा हामीले चाहिँ वैज्ञानिक समाजवादको कुरा गर्ला, साइन्टिफिक सोसलिजमको कुरा गरौँला। आफ्नो आफ्नो व्याख्याको कुराहरू हुन जान्छ। त्यसकारणले त्यो दिशामा युरो सोसलिजम अथवा अमेरिकी कांग्रेसले भनेको समाजवादको अवधारणा के हो न्यूनतम कुरा, हामीले भनेको समाजवादको अवधारणा के हो त्यो न्यूनतम कुरा लागू गर्ने भन्या हो नि त। त्यसका निम्ति जोइन्ट एक्सन गरौँ भन्नु भने हो, हाम्रो मात्र कुरा लागू गरौँ भने हैन नि त। हाम्रो मात्र त हामीले मात्रै सरकारको नेतृत्व गर्न सक्ने स्थिति भयो भने मात्र लागू गर्ने कुरा हो। जनताले तपाईहरुलाई अभिमत दिनुभयो नि त्यो अवस्था होला। अलिकति प्रष्ट कुरा भन्दिनुस् न, वर्तमान अवस्थामा ६२-६३ सम्म माओवादीसँग एउटा यस्तो शक्ति, यस्तो धार थियो, यस्तो बलियो विचार थियो, त्यो विचार वर्तमान अवस्थामा यो 17 वर्ष पछाडि आउँदा सबै शून्य भए जस्तो, शून्य त होइन कमजोर भएको छ, डाइल्युट भएको भए जस्तो देखिन्छ। ठीक तपाईले भने कुराहरुमा मैले मानेको छु अत्तोपत्तो नभएको जस्तो हुन्छ। तपाईहरु खास विचारधारा के हो, किन यस्तो तपाईहरु कमजोर बन्नुभयो? खास विचारधारा कम्युनिस्ट पार्टी भनेपछि खास विचारधाराको बारेमा छलफल गर्नुपर्छ र फेरि नाम मात्रको जस्तो पनि देखिन्छ नि त। त्यसैले त मैले के भने भन्दाखेरि कम्युनिस्ट पार्टी सञ्चालन गर्ने चारवटा कुराहरुले विशेष ध्यान दियो। विचारधारात्मक प्रश्न, विचारधारा, राजनीतिक प्रश्न, संगठनात्मक प्रश्न र सांस्कृतिक प्रश्न। यी चारवटा कुरा असाध्यै महत्त्वपूर्ण। विचारधारा हामी कुन विचारले गाइडेड छौँ, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद त्यो त्यसले विकास, त्यसैले समाजको परिवर्तन त्यही विकासको माध्यमबाट हुन्छ। हरेक वस्तुमा द्वन्द्व हुन्छ, पोजिटिभ र नेगेटिभ बीचको कन्ट्राडिक्सन हुन्छ, त्यही द्वन्द्वबाट विकास हुने हो। फन्डामेन्टल कुरा भन्दैछु के मैले, त्यही द्वन्द्वबाट विकास हुने हो। यो कसैले पनि इन्कारै गर्न नसक्ने कुरोहरू हो। विज्ञानले सत्य गर्यो द्वन्द्वात्मक बुद्धि। राजनीति भनेको राजनीति जनताको पक्षमा हुनुपर्छ, न कि सामन्त पुँजीपति दलाल देशद्रोहीको पक्षमा। यो हामीले भनेको त्यसले हो। जनताको पक्षमा भनेको राज्यले जनताको पक्षमा हितकारी काम गर्नु पर्यो। उत्पीडनमा परेकाहरूको उत्पीडकहरूलाई दण्डित गर्ने व्यवस्था गर्नु पर्यो। उत्पीडनमा परेकाहरूलाई माथि उठाउनको निम्ति बुटेवा दिने काम गर्नु पर्यो। त्यो आर्थिक उत्पीडन हुन सक्छ, त्यो सामाजिक उत्पीडन हुन सक्छ, त्यो सांस्कृतिक हुन सक्छ, लैङ्गिक हुन सक्छ, भाषिक हुन सक्छ, क्षेत्रीय हुन सक्छ, सबै कुराहरुको उत्पीडन हुन्छ। उत्पीडनको विरुद्ध विद्रोह गरेर उठ र आफ्नो अधिकारको खोजी गर भनेर त्यो राजनीतिक एजेन्डाको है। सांगठनिक त्यो गर्नका निम्ति एक्लैले हुन्न, भिडले हुन्न, सांगठनिक योजना र नीति चाहिन्छ, त्यसका निम्ति अनुशासन पनि चाहिन्छ, त्यसको निम्ति लगन पनि चाहिन्छ, बलिदान पनि चाहिन्छ, त्यसको निम्ति विचारले प्रशिक्षित भएर त्यो संगठनले काम गर्यो भने मात्र त्यसको प्रतिफल प्राप्त हुन्छ भनेको। सांस्कृतिक भनेको के हो त भन्दाखेरि उभित्र अनुशासन, चरित्र, व्यवहार, आचरण, जीवनशैली सबै चिजहरू शुद्ध हुनुपर्छ। यो चारवटा कम्पोनेन्ट भयो भने मात्रै हामीले हामीले सोचेको दृष्टिकोण जुन हुन्छ नि त्यो दृष्टिकोण अनुसार समाज परिवर्तनलाई हामीले काम गर्न सक्छौं र जनतालाई इन्फ्लुएन्स गर्न सकिन्छ। यही हो मैले छोटकरीमा भन्ने। छोटकरी त तपाईहरुले सोचेको तपाईहरुको विचार हैन, कहाँ छ छैन भन्ने कुराहरुको हो। तपाईले भनेको कुराहरुमा वैचारिक पनि स्खलन भएको छ है, राजनीतिमा पनि अवसरवाद देखा परेको छ। म आफै भन्छु, म संगठनमा अराजकता देखा परेको छ, सांस्कृतिक विचलन आएको छ, स्खलन भएको छ। यो कुरा त हो सत्य, तर यो सत्यलाई स्वीकार गर्नु एउटा महत्त्वपूर्ण पक्ष हो। अहिले पनि त्यो दिशामा ओरिएन्ट गर्नु लानुपर्दछ भनेर त्यो भित्र त करेन्ट स्ट्रगल त चलिरहन्छ त हैन। त्यसको उ त छ त, ल यत्रो डल्लो हिङ नहोला, यत्रै सानो डल्लो होला अथवा टालो त होला घिन्नु हुन्छ नि। यो चीज त मान्नु पर्यो नि त। हिङ बाँधेको टालोले जनतालाई समृद्धि विकास दिएन, फेरि त्यसकारणले हिङ जङ्गा गर्नका निम्ति आफैले आफै भित्र पनि स्ट्रगल गर्नुपर्छ। सांस्कृतिक रूपले, वैचारिक रूपले तीक्ष्णता, प्रष्टता हुनुपर्छ, राजनीतिक दिशा हुनुपर्दछ, सांगठनिक व्यवस्थापन हुनुपर्छ भन्न भनेको त्यही कुरा चाहिन्छ भनेको। अलिकति म विषय अब रूपान्तरण गर्न चाहन्छु। अलिकति वैचारिक सांगठनिक कुराहरू पनि गऱ्यौँ, माओवादीको विचारको विषयमा पनि कुराकानी गऱ्यौँ र समग्र मुद्दाको विषयमा पनि कुराकानी गऱ्यौँ। अब वर्तमान अवस्था चाहिँ अलिकति उपराष्ट्रपति निर्वाचनतर्फ ढल्किएको छ। उपराष्ट्रपति निर्वाचनमा पनि 10 दल एक ठाउँमा छन् भनिएको छ। यी 10 दलले पनि 3 जना उठाएका छन्। नेकपा एमालेको तर्फबाट 1 जना अष्टलक्ष्मी शाक्य उठेकी छिन्। यति बेला सङ्गठनभित्रैबाट अथवा 10 दलले 3 जना उठाउनुको यो तात्पर्य चाहिँ के हो? यो 10 दल गठबन्धन बनिसकेको होइन, बनिसक्या होइन क्या। यो के बन्यो त भन्दाखेरि राष्ट्रपति निर्वाचनमा हामी एक ठाउँ आइपुग्यौँ। यति बेला राष्ट्रपति निर्वाचन हामीले जे एजेन्डा अगाडि सार्यौँ त्यो के भन्दाखेरि पुस 10 गते सरकार बन्ने स्थिति भयो। ड्रास्टिक उ भएको नि त घटनाक्रम हैन, त्यो कांग्रेसको मिस्टेकले गर्दाखेरि त्यो हुन पुगेको छ। कांग्रेसले राष्ट्रपति पनि चाहिन्छ, सरकार पनि नेतृत्व गर्नुपर्छ, हामी माओवादीलाई दिन्नौ, हिजो समझदारी गरे भए पनि अलि दिन्नौ भन्या कारणले किन त्यस्तो भयो त? नि अघि मैले भनेका पीस प्रोसेसका थुप्रै कामहरु बाँकी छ, घेराबन्दी हाल्ने, माओवादीलाई कसरी सखाप गर्नुपर्छ भन्ने लाग्ने, त्यसका निम्ति विभिन्न बाहनाहरु खोज्ने गरिरहेको बेलामा भएन यो भनेर सरकार निर्माण गर्नका निम्ति फेरि उद्देश्य एमालेको अर्कै होला। एमालेको के थियो? पाँच दलीय गठबन्धनलाई विघटन गर्दिने, माओवादीलाई एकछिन अगाडि सार्ने, अलि पछाडि गएर स्याबोटेज गरेर फाल्दिने, त्यो पनि थियो होला। त्यो बुझाइ हामीले हाम्रा व्यवहारहरूका बारेमा मानौं प्राइम मिनिस्टर प्रचण्डलाई बनाउने, तर के भने टिटुलर प्राइम मिनिस्टर, एक्चुअल प्राइम मिनिस्टर अरु कुनै बन्ने, काम गर्न नदिने, हातखुट्टा बाँधिदिने यो गतिविधि भएको कारणले नयाँ परिस्थिति पैदा भयो। त्यो पनि 26 गते गएर अर्को परिस्थिति पैदा भयो, जुन बेला पुसको 26 गते करिब भोट अफ कन्फिडेंस को बेला आयो, त्यति बेला चाहिँ परिस्थिति पैदा भयो। त्यो परिस्थितिमा 99 भन्दा बढ्ता मतले के गर्दियो भने अहिलेको सरकारलाई समर्थन गर्दियो। सरकारलाई समर्थन गर्दियो भन्ने कुरा त्यसले दुईटा मेसेज जान्छ। एउटा मेसेज सिंगो देशका जनताले हामीलाई विभाजित गरिदिए पनि तिमीहरू मिलेर काम गर भन्ने सन्देश दिएको छ। एकले तिमीहरूले सरकार पनि बनाउन सक्दैनौ, त्यसकारणले तिमीले मिलेर जानुपर्छ। राजनीतिक दललाई पनि हामी नमिलिकन अब अगाडि बढ्न सकिन्न भन्ने सन्देश त गयो त। अब त्यसको निम्ति के गर्ने भन्दाखेरि हिजोका राष्ट्रपतिहरूले गरेका गतिविधिबाट फेरि मुलुकले सफर गर्न नपरोस् भन्नका निम्ति हामीले के कुरा उठायौँ भने राष्ट्रिय सहमतिका निम्ति राष्ट्रपति चाहिन्छ, एक्लै मै सबै लिन्छु भन्ने भने त्यो सम्भव हुँदैन। तपाईहरुले भन्दै आएको राष्ट्रिय सहमतिको खास पात्र त रामचन्द्र पौडेल लेख्यो नि, ए बी सी डी कुनै थिए, तर के भयो त भन्दाखेरि अहिले त्यो कुरा देख्न 10 वटा पार्टीले त सहमति जनाइदियो त, 10 वटा पार्टीले त सहमति जनाइदियो। एमाले जनाएन, एमाले मात्रैले हो, देशको ठूलो पार्टीले सहमति जनाएन, देशको ठूलो पार्टी सेकेन्ड लार्जेस्ट पार्टीले सहमति जनाएन, दोस्रो ठूलो अरु त भयो त हैन। हामीले मेजोरिटी मस्ट बी ग्रान्टेड भनेर भन्छौँ नि हैन, लोकतन्त्रमा मेजोरिटी ग्रान्टेड भन्नु भनिसकेपछि उले किन जनाएन त? एउटा कुरा ख्याल गरिराख्नुस्, हिजो राष्ट्रपति र सरकार मात्रै भएको बेलामा प्रतिनिधि सभाले कष्ट भोग्यो, संविधान धरापमा पर्यो, हो कि होइन? हो, भोलि त्यो नहोस् भन्ने चाहना, किनभने पावर इक्विलिब्रियम शक्ति संतुलन को पनि आवश्यकता पर्छ। राज्य सञ्चालन का निम्ति एक पावर इक्विलिब्रियम त्यो पनि जरुरी पर्दछ। त्यसो हो भने 110 गतेको सहमतिबाट तपाईले आफूले काम गर्न सफल हुने अवस्था आएको हो। एकछिन पक्नु न, म त्यो कुरा ल्याउँछु। त्यसकारणले त्यो इक्विलिब्रियम को निम्ति हामीले के भन्दियौ त भन्दाखेरि हामीले कोही बनाउँछौं राष्ट्रपति बनाउँछौं भने कमन क्यान्डिडेट बनाऊ है, एउटै कुनै दलले मात्रै मेरै हुनुपर्छ भनेर हामीले नसोचौं, कमन क्यान्डिडेट बनाऊ। त्यो कमन क्यान्डिडेट बनाउने बेलामा हुन सक्थ्यो त रामचन्द्र पौडेल पनि हुन सक्थ्यो, सबैको किन भएन त भन्दाखेरि हामी इन्डिभिजुअल पार्टीका इन्ट्रेस्टमा गयौं, प्रधानमन्त्री फेर्न बहुमत भए पुग्छ, सहमत फेर्न 2/3 बहुमत चाहिन्छ, हो सम्भव भएन नि त। अब त्यस्तै स्थिति पैदा भइदियो भने भोलि फेरि अर्को समस्या पैदा हुने जान्छ। राष्ट्रपतिले बहुमत दिएको नामावलीलाई स्वीकार नगरेर केपी ओलीजीले लेखेर दिएको मसँग यति छन् भनेकोलाई प्रधानमन्त्री बनाएको हो कि होइन? शेरबहादुर देउवाले हस्ताक्षर पेश गर्नुभयो, उहाँलाई नबनाउने, तर केपीजीले मसँग यति छन् है भनेर लेखेर दिएको एउटा कागजलाई स्वीकार गरेर हो बहुमत त उता रहेछ भनेर राष्ट्रपतिले पक्षपात गर्न मिल्थ्यो? धारा ७६३ अनुसार हो। त्यस कारणले पनि संतुलन को आवश्यकता पर्दथ्यो भनेर हामीले राष्ट्रिय सहमति भनेका हौ। हामीले अन्तिम समयसम्म पुस 10 को सहमति त्यही भएर बिग्रियो। अब पुस 10 को सहमति भनेको पुस 10 को लिखित एग्रीमेन्ट होइन, हिजो लिखित एग्रीमेन्ट भएका ब्रिज भएका छन्, ब्रेक भएका छन्, लिखित एग्रीमेन्ट भएका। यो ठीक छ, हामीले चाहिँ एउटा भर्बल्ली ल तपाईको राष्ट्रपति हो भनेकै हो नभन्या होइन। तर परिस्थितिमा 26 गते आउँदाखेरि त राजनीतिक परिस्थितिमा परिवर्तन आयो। 16 दिनमै रातारात परिवर्तन आयो। त्यो परिवर्तन आयो स्वाभाविक हो। त्यो परिवर्तनलाई एड्रेस गर्नका निम्ति राष्ट्रिय सहमतिको चाहिँ नि आवश्यकता पर्छ भनेर हामीले अपिल गरेका हौं। अरु त हामीले के पनि गरेका हैनौं। अब अहिले तपाई त्यही आधारबाट अहिले चाहिँ नि अब भोटिङमा गयो, भोटिङ नहोस् भन्न चाहेको रामचन्द्र पौडेल बन्नुभयो। अरु अरु दल एकातिर एउटा दल एकातिर भयो। एउटा दलले बहिष्कार, दुईटा दलले बहिष्कार गर्यो। एउटा दलले बहिष्कार, एउटा दलले बढाल्दैन भने बहिष्कारै हो। मैले बीचमा जोडेको अब तपाईहरुको अनुकूल सरकार बनाउनु भएको रहेछ अथवा राष्ट्रपति चयन अनुकूल प्रतिकूल नभन्नुस् तपाईले। अब यो द्वन्द्वका विषयका मुद्दाहरु यो सारा कुरा विकास समृद्धिका कुराहरु के अब साच्चै अब देश उमलाग्ने अवस्थामा पुगेको हो त? म के कुरा भन्दैछु भने अहिले गठबन्धन दल नै सबभन्दा के हुन्छ भने सञ्चालन गर्न सहज हुन्छ के। किनभने गठबन्धनमा आउँदाखेरि केहीका आकांक्षाहरू बढ्छन्, बार्गेनिङ पावरहरू बढाउँछन् हैन। त्यो स्थितिमा इन्डिभिजुअल इन्ट्रेस्ट राज्यको आवश्यकता राज्यको दिशा चाहना भन्दा पनि कतिपय दलहरूका इन्डिभिजुअल इन्ट्रेस्ट पनि हुन सक्छन्। त्यो इन्ट्रेस्ट सम्बोधन गरिदिएन भने कहिलेकाहीँ भ्याउताको धारले पुर्याउन गाह्रो हुन्छ भन्छन् नि। एउटा भ्याउता ल्यायो अर्को भ्याउ त खोज्न जाँदाखेरि त्यो उफ्रिसक्या हुन्छ। यस्तो स्थिति पनि हुन्छ नि न र। अनि साना साना इन्डिभिजुअल इन्ट्रेस्ट राख्नेहरूले बार्गेनिङ पावर गरेर म किनभने म भएन भने यो चल्न सक्दैन भनेर स्याबोटेज गर्नका निम्ति त सजिलो हुन्छ नि, बनाउन गाह्रो, प्रतिरक्षा गर्न गाह्रो हुन्छ, तर त्यसलाई स्याबोटेज गर्न सजिलो हुन्छ। त्यसकारणले अहिले हामी विश्वास के गरौँ विथ यी आशंका सहित के गरौँ भन्दाखेरि यो अगाडि बढ्नेछ। सबै दलले मुलुकभन्दा बाहिर केही सोच्ने छैनन्, आफूलाई पनि मलाई नै सबै थोक चाहिन्छ भन्ने सोच्ने छैनन् भनेर हामीले बुझौँ। एउटा कुरा बुझौँ पहिले, सदाशयता व्यक्त गर्ने। अनि त्यस्तो बेलामा कसैले फेरि भोलि भाँजो हाल्दैन त्यो त म भन्न सक्दिनँ। अब जम्मै जम्मै मसँग दुईटा प्रश्न ल। एउटा सरकारमा अब मन्त्री परिषदको विस्तारको विषय रहेको छ, अहिले अलिक गर्ने समय छैन, गर्ने कुरा छ। तपाईँहरू चैत 6 गते नै मन्त्री परिषद विस्तार गर्ने अवस्थामा हुनुहुन्छ? त्यो डेट चाहिँ मैले प्रधानमन्त्रीले बाहेक मैले डिसिजन गर्न सक्दिनँ। सरकार गठन गर्ने बेलामा पुनर्गठन गर्ने बेला म त के चाहन्छु भने मेरो व्यक्तिगत कुरो है यो, उही सन्तुलन मिलाउनका निम्ति फेरि 5 वटा 6 वटा उपप्रधानमन्त्री बनाएर चाहिँ नि चित्त बुझाउने भन्ने कुराहरु मलाई चाहिँ त्यो लाग्दैन। त्यो बेठीको बनेछ भने पनि म बेठीको भन्छु। त्यसरी सन्तुलनका नाममा त्यसरी पोर्टफोलियो विभाजन गरेर उपप्रधानमन्त्रीहरुको लर्को लगाउने हो नि, त्यो कुरा बेठीको। 50 सेकेन्ड समयसम्मसँग देशले कहिले स्थायित्व पाउला, कसरी समृद्धि हासिल गर्ला? हाम्रो अहिलेको संविधानले संसदको जुन संरचना निर्माण हुन्छ त्यो संसदीय संरचना निर्माण हुने कुराहरुमा कुनै पनि एउटा पोलिटिकल पार्टीको चाहिँ नि वर्चस्व हुन्न। संसारका कतिपय मुलुक छन् गठबन्धनमा पनि स्थायित्व दिएका छन्। हस्, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि द एङ्गलको समय सकिएको छ। हामी तपाईलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।